अब हामीले उ गर्दाखेरि त हैन जस्तै सुरुदेखि अन्त्यसम्मको हामीले गर्नु भने त बाइबल त यत्रो बुक होला नि त झोलामा बोकेर यसरी अनि डोकामा बोकेर हिँड्नुपर्ने हुन्छ के जाँच्नु हुन्छ नि जब तपाईको जीवनमा पनि त्यस्तै समस्याबाट समाधान हुन्छ जस्तै यीशु प्रभुले दियोबलसले भन्यो यदि तपाई मानिसको पुत्र हुनुहुन्छ भने यहाँबाट अम्फाल्नुहोस् भन्दाखेरि यीशु प्रभुले तुरुन्तै अम्फाल्नु भएन के भन्नुभयो लेखिएको छ त्यो राम्रो पद मात्र होइन यहाँ नराम्रो पद पनि लेखेको छ अनि यसबाट हामी विश्वासीहरूले चाहिँ राम्रो राम्रो पदहरू छानेर अनि हामीले वचन बनाउने गर्नुपर्छ राम्रो राम्रो पदहरू हामीले नि हेर्नुपर्छ जय मसीहहरु सम्पूर्णलाई आज पनि मैले परमेश्वरको वचन लिएर तपाईहरुको समस्या उपस्थिति भएको छु मलाई लाग्छ यो वचनबाट हजुरहरु धेरै धेरै आशिषित हुनुहुनेछ परमेश्वरको वचन तपाईहरुको समस्या लिइरहेको छु प्रिय मित्रहरु यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् अहिले यहाँ भिडियो खिचिरहेको छु यो ठाउँ चाहिँ यस्तो छ एउटा अफिस हो हैन यहाँ चाहिँ म भिडियो खिचिरहेको छु र म भिडियोबाट हजुरहरुको समस्या बोलिरहेको छु र म केही वचनहरु पढेर सुनाउने छु आज हामीले हाम्रो विश्वासीहरुको जीवनमा संकष्टहरु बाधाहरु हरेक कुरा आइलाग्छ विश्वासी भएपछि धेरै कुरो भोग्नु पर्छ धेरै कुरो चेत्नु पर्छ तर हामीले त्यसबाट परमेश्वरले के भन्नुहुन्छ हामीलाई परमेश्वरको वचनले के भन्छ हामीलाई हामी त्यो पनि जस हाम्रो मनमा राख्नु पर्छ हाम्रो जीवनमा राख्नु पर्छ हैन अनि जस्तै हामीले बाइबलले हेर्न सक्छौं हैन अब जस्तै बाइबलमा हामी हेर्दछौं हैन उत्पत्तिदेखि लिएर प्रकाशसम्म हामीले हेर्यौं भने बाइबलमा हामीले राम्रो चीज पनि भेट्छौं नराम्रो चीज पनि भेट्छौं बाइबलमा तर हामी विश्वासी जीवनहरुले चाहिँ राम्रो चीजलाई छान्नु पर्छ असल चीजलाई चाहिँ छानेर हामीले हाल्ने गर्छौं हैन जस्तै तपाईलाई थाहा हामी बाइबलमा धेरै कुराहरु लेखेको छ अब बाइबलमा सृष्टि हुनुभन्दा अगाडिदेखिको कुराहरु लेखेको छ तर मान्छे भन्दै के त्यसो भए किन अस्ति जस अब मैले सुने अनुसार मैले बुझे अनुसार मान्छेहरुको यो सोच पनि आउँछ होला जस्तो लाग्छ के बाइबलमा सबै कुरो लेखेको छ भन्छ सृष्टि हुनुभन्दा अगाडि पनि त्यसो भए बाइबल चाहिँ किन यत्रो बुक भएन भने जस्तै के बाइबल चाहिँ किन यत्रो बुक भएन होला भन्छन् होला अरूले जस्तो चाहिँ मलाई लाग्छ त्यो तर तपाईहरुलाई म यसको उत्तर खोलाइदिने छु कि बाइबलमा चाहिँ के हो त्यस्तो भन्दाखेरि मेन इम्पोर्टेन्ट कुरोहरु चाहिँ यसमा लेखेको छ त्यो अब हामीले उ गर्दाखेरि त हैन जस्तै सुरुदेखि अन्त्यसम्मको हामीले गर्नु भने त बाइबल त यत्रो बुक होला नि त झोलामा बोकेर यसरी अनि डोकामा बोकेर हिँड्नुपर्ने हुन्छ के यसरी डोकामा बोकेर हिँड्नुपर्ने हुन्छ हैन तर त्यस्तो नभएको कारणले मानिसले छोटो यो जहाँ बोकेर पनि हिँड्न सक्ने बनाउनका मेन इम्पोर्टेन्ट कुराहरु चाहिँ यो बाइबलमा लेखेको छ र मेन इम्पोर्टेन्ट कुराहरु चाहिँ बाइबलमा हालेको छ अनि त्यो बाइबलको इम्पोर्टेन्ट कुराहरु चाहिँ हामीले दिनुपर्छ अनि बाइबलमा यहाँ इम्पोर्टेन्ट मात्र यहाँ काम लाग्ने मात्र हैन यहाँ काम नलाग्ने चीज पनि लेखेको छ र राम्रो पद मात्र हैन यहाँ नराम्रो पद पनि लेखेको छ अनि यसबाट हामी विश्वासीहरुले चाहिँ राम्रो राम्रो पदहरु छानेर अनि हामीले वचन बनाउने गर्नुपर्छ राम्रो राम्रो पदहरु हामीले नि हेर्नुपर्छ हामी विश्वासी जीवनहरुमा राम्रो राम्रो पदहरु चाहिँ हामीले दिनुपर्छ विश्वासीहरुलाई किनभने बाइबलले जे असल छ त्यो चाहिँ छाना तिमीले जे असल छ त्यो चाहिँ रोजा भन्दछ अनि त्यस्तै गरी बाइबलमा हामीले दाउद राजाको जीवन हेर्यौं भने दाउद राजाले घोषणा गर्दछन् हे प्रभु तपाई मेरो चट्टान र ढोल हुनुहुन्छ भनेर जब दाउद राजाले घोषणा गर्दछन् नि आज भोजन संग्रहमा आज त्यस्तै तपाईले पनि घोषणा गर्नुहोस् म तपाईलाई पढेर सुनाउने छु भोजन संग्रह 101 पद तपाईहरुले म भोजन संग्रह 100 अध्यायको 1 पददेखि म लास्ट 8 पदसम्म म पढेर सुनाइदिने छु गुडुडुङ तपाईहरुले सुन्नुस् मसँग पढ्न सक्नुहुनेछ मसँगै तपाईले घोषणा गर्न सक्नुहुनेछ म तपाईको प्रेम र न्यायको गीत गाउने छु हे प्रभु म तपाईको प्रशंसा गर्ने छु म निर्दोष जीवन बिताउनलाई होशियार रहने छु तपाई म कहाँ कहिले आउनु म आफ्नो घर भित्र शुद्ध आचरणको जीवन बिताउने छु मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन भ्रष्ट भएकाहरूका कामलाई म घेरा गर्दछु तिनीहरू मसित टाँसिनेछन् काटिलो मती भएका
भएका मानिसहरूबाट म टाढा रहनेछु। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको नित्य गर्दछ त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्ट भएको र घमण्डी हृदय भएको म सहने छैन। घमण्डी भएको म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्नेछ त्यसले मेरो सेवा गर्नेछ। छल कपट गर्ने मानिस मेरो घरमा बस्नु पाउने छैन। झुटो बोल्ने मानिस मेरो नजरको सामुन्ने रहने पाउने छैन। देशका सबै दुष्ट जनहरूलाई हरेक विभिन्न म नष्ट पार्नेछु। परमप्रभुको सहाराबाट दृष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। आज बाइबलले भन्दछ परमप्रभुको सहाराबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। आज बाइबलले भन्दछ दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। यसको मतलब बाइबलले त नष्टको पार्ने भनेको छ त अब हामी त मर्ने पर्यो, हामीलाई त मार्ने पर्यो भनेको मतलब अब तपाईँहरू त्यस्तो नसोच्नुहोस्। दाउद राजाले म नष्ट पार्नेछु भनेको मतलब चाहिँ कसरी नष्ट पार्नेछु त म तपाईँहरूलाई त्यो पनि बताउन चाहन्छु। प्रिय मित्र, नष्ट पार्नेछु भनेको तपाईँलाई हानेर नष्ट पार्ने होइन। बाइबलको वचनद्वारा, परमेश्वरको वचनद्वारा नष्ट पार्ने। जब तपाईँको जीवनमा त्यस्तो दुष्टहरू मानिस आउँछन्, जब तपाईँको हृदयमा दुष्ट विचारहरू दुष्ट मानिसहरू आउँछ नि, तपाईँले बाइबलको वचनले नष्ट पार्नु। जसरी हामीले यीशु प्रभुको जीवनमा हेरौँ भने हामीले पाउँदछौँ, जस्तै त्यहाँ यीशु प्रभुलाई दियोबलसले परिचय गर्दाखेरि यीशु प्रभुले जसरी बाइबलको वचनले नष्ट पार्नुभयो, जसरी बाइबलको वचनले हराउनु भयो, लेखिएको छ मानिस रोटीले मात्र होइन परमेश्वरको हरेक वचनले बाँच्दछ भनेर। जसरी प्रभु यीशुले वचनद्वारा शैतानलाई हराउनु भएको थियो दियोबलसलाई, आज तपाईँ हामीले पनि वचनद्वारा मानिसलाई हटाउनु पर्छ, परमेश्वरको नजरबाट हटाउनु पर्छ। यहाँ बाइबलले के भन्दछ स्पष्ट भन्दाखेरि म नष्ट पार्नेछु। आज दाउद राजाले चाहिँ म नष्ट पार्नेछु भन्दछन्। यहाँ चाहिँ किन भनेको भन्दाखेरि आज परमेश्वरको वचनले म नष्ट पार्नेछु र त्यसको म संगत गर्ने छैन भनेको। नष्ट भनेको तँ मरेर जाओस् भन्न खोजेको होइन प्रिय मित्र हो, तँ मरेर जाओस् भन्न खोजेको होइन। दाउद राजाले भन्न खोजेको मतलब चाहिँ त्यसले म परमेश्वरको वचनले सुनाउनेछु, वचनले भर्नेछु भने जस्तै वचनले भर्नेछु भनेर चाहिँ आज दाउद राजाले भनेको। दाउद राजाको जीवनमा पनि त्यस्तै कुराहरू यहाँ भोजन सङ्ग्रहमा लेखेको छ। यो भोजन सङ्ग्रह चाहिँ सबै दाउद राजाले मात्रै लेखेका हुन् भनेर बाइबलले स्पष्टसँगले बताउँदछ। आज तपाईँहरूले यो नसम्झिनुहोस् कि नष्ट पार्नेछु दाउद राजाले त यसोको भनौँ भने तपाईँहरू दिमागमा यस्तो ध्यान, त्यस्तो अपलका विपलका त्यस्तो नेगेटिभ सोचहरू तपाईँको शरीरमा, तपाईँको दिमागमा, तपाईँको हृदयमा नहोस्। यहाँ भनेको छ कि बाइबलको वचनले नष्ट पार्ने छु भनेर चाहिँ भनेको हो भनेर तपाईँहरूले जब घोषणा गर्नुहुन्छ नि, तपाईँको जीवनमा पनि आज दाउद राजाले घोषणा गरे चाहिँ तपाईँले पनि घोषणा गर्नुहुन्छ। प्रिय मित्र, हामी विश्वासीहरूको जीवनमा चाहिँ आज समस्याहरू, बाधाहरू र यस्तै वचनहरूले भर्नुपर्छ। समस्याले पनि भन्नुपर्छ, बाधाले पनि भन्नुपर्छ, वचनले पनि भन्नुपर्छ। अब भनेको मतलब मिलेन। अब तपाईँहरू आफै हिसाब गर्नुहोस्, समस्या, बाधा, अब यी तिनवटामा तपाईँहरूले भर्नुहोस्। जस्तै मैले बुझेअनुसार मानिसको शरीरमा चाहिँ तीन प्रकारको कुराहरू हुन्छ क्या, तीन प्रकारको कुराहरू हुन्छ। जस्तै एउटा शरीर, आत्मा, प्राण, तीन प्रकारको हुन्छ नि, शरीर, आत्मा, प्राण। अनि हामीले जब परमेश्वरको आवाज हेर्दछौँ त्यस्तै परमेश्वरको आवाज पनि तीन प्रकारको हुन्छ। जस्तै हामीलाई परमेश्वरको आवाज तीन प्रकारको हुन्छ भनेको मतलब जस्तै हाम्रो शरीरमा चाहिँ तीन प्रकारको आवाज आउँछ। प्राण, आत्मा, शरीर भइगयो। ती प्राण, आत्मा, शरीरमा फेरि प्राण, आत्मा, शरीरमै फेरि तीन प्रकारको आवाज आउँछ, परमेश्वरको आवाज आउँछ। कसरी आउँछ? एउटा शैतानको आवाज, एउटा परमेश्वरको आवाज, एउटा हाम्रो आवाज। त्यसमा चाहिँ यी तीनटामा चाहिँ हामीले कसरी जाँच्नु पर्यो, कुन चाहिँ परमेश्वरको, कुन चाहिँ शैतानको, कुन चाहिँ मेरो भन्ने हिसाबले तपाईँले जाँच्नु पर्यो। जब यी तीनटा
तपाईँले जाँच्नुहुन्छ नि, जब तपाईँको जीवनमा पनि त्यस्तै समस्याबाट समाधान हुन्छ। जस्तै यीशु प्रभुले, हामीले हेर्दछौँ बाइबलमा, जस्तै यीशु प्रभुले दियोबलसले परिचय गर्दाखेरि यीशु प्रभुले जाँच्नुभयो। जस्तै अब दियोबलसले भनौँ, यदि तपाईँ मानिसको पुत्र हुनुहुन्छ भने यहाँबाट अम्फाल्नुहोस् भन्दाखेरि यीशु प्रभुले तुरुन्तै अम्फाल्नु भएन। के भन्नुभयो? लेखिएको छ, त परमप्रभु आफ्नो परमेश्वरको परिचय नगर। आज तपाईँ पनि त्यसरी जाँच गर्नुपर्छ कि तपाईँले मनमा बोल्छ, एउटा दुष्ट आत्मा बोल्छ, एउटा तपाईँको मन बोल्छ, एउटा परमेश्वर बोल्नुहुन्छ। जब तपाईँले परमेश्वरको वचनलाई चाहिँ जाँच गर्नुहुन्छ कि, अनि मात्र तपाईँको जीवन चाहिँ चम्किलो मुहार हुनेछ। परमेश्वरको वचन यही भन्दछ। आज यो वचनबाट पढाइ सुनाइमा हजुरहरूलाई परमेश्वर पिताले आशिष दिनुभएको होस् र परमेश्वर पिताले हजुरको लागि प्रशस्त मात्रामा आशिष दिनुहोस्। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह।